हेलो एन्ड नमस्ते एभ्रिवान। आज म फेरि एउटा नयाँ भिडियो लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। आज हामी डिभिडेन्ड डिस्ट्रिब्युट भइसकेपछि म्युचुअल फन्डको मार्केट प्राइस एडजस्ट हुन्छ कि हुँदैन भन्ने रहेको कन्फ्युजनलाई आज क्लियर गर्दै छौं र यो क्वेशनको आन्सर पाउनको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्नेछ। यो टपिकलाई क्लियर गर्नको लागि आज मैले NIBL SF1 भन्ने म्युचुअल फन्ड लिएको छु। यो म्युचुअल फन्डले भर्खरै डिभिडेन्ड डिक्लेयर गरेर डिस्ट्रिब्युट पनि गरिसकेको छ। र यो म्युचुअल फन्डको केही इन्फर्मेसनहरु हेरौं। यो म्युचुअल फन्डले फिस्कल इयर 7677 मा 12% क्याश डिभिडेन्ड डिक्लेयर गरेको छ र त्यो डिभिडेन्ड बाँड्नको लागि बुक क्लोजर डेट चाहिँ 21 अगस्त 2020 तोकेको छ। यानी कि 20 अगस्त 2020 सम्म जो कोही इन्भेस्टरले यो शेयर किन्छ उसले त्यो 12% डिभिडेन्ड पाउँछ र 21 अगस्त देखि जसले पनि यो शेयर किन्छ उसले यो डिभिडेन्ड पाउँदैन। बुक क्लोज डेट भन्दा एक दिन अगाडि यानी कि 20 अगस्त 2020 मा यो म्युचुअल फन्डको प्राइस क्लोजिङ प्राइस रहेको छ 10.30 पर शेयर र बुक क्लोज डेटमा यो म्युचुअल फन्डको प्राइस एडजस्ट भएर खुलेको छ र त्यो प्राइस एडजस्टेड अमाउन्ट रहेको छ 9.10 पर शेयर र यो 9.10 पर शेयर चाहिँ कसरी निस्क्यो भने बुक क्लोज डेट भन्दा एक दिन अगाडि यानी 20 अगस्तको मार्केट प्राइस क्लोजिङ मार्केट प्राइस पर शेयरमा डिभिडेन्ड पर्सेन्टेज घटाएर 9.10 पर शेयर निकालेको। यहाँ 10.30 बाट डिभिडेन्ड पर्सेन्टेज 12% यानी 1.2 घटाएर 9.10 पर शेयर निस्किएको हो। सो यसैबाट थाहा भइहाल्यो कि कुनै पनि म्युचुअल फन्डको क्याश डिभिडेन्ड दिइसकेपछि उसको मार्केट प्राइस एडजस्ट हुन्छ भनेर। जस्तो गरी बैंकहरुको बोनस शेयर, इन्स्योरेन्सहरुको बोनस शेयर दिइसकेपछि प्राइस एडजस्ट हुन्छ, त्यस्तै गरी म्युचुअल फन्डको पनि डिभिडेन्ड डिस्ट्रिब्युट गरिसकेपछि मार्केट प्राइस एडजस्ट हुन्छ। र यसलाई अझ क्लियर गर्नका लागि मैले यहाँ नेप्सेको नोटिस पनि राखिदिएको छु जसमा क्लियरली लेखेको छ कि प्राइस एडजस्टेड अफ NIBL समृद्धि फन्ड 1 NIB SF1 is rupees 9.10 for 12% cash dividend on previous closing price of rupees 10.30। यसलाई अझ क्लियर गर्नको लागि मैले यहाँ NIBL SF1 को क्लोजिङ प्राइसको हिस्ट्री राखिदिएको छु। बुक क्लोज डेट भन्दा एक दिन अगाडि यानी कि 20 अगस्त 2020 मा यसको क्लोजिङ प्राइस रहेको छ 10.30 र बुक क्लोजर डेट यानी 21 अगस्तमा यसको कुनै पनि ट्रान्ज्याक्सन भएन किनभने त्यो दिन शुक्रबार रहेको थियो र जब यो मार्केट खोल्यो 24 अगस्त 2020 मा यसपछि यो शेयरको कारोबार 9.10 बाट स्टार्ट भएर क्लोज भएको छ 9.12 मा। यसैबाट हामीले सजिलै थाहा पाइहाल्यौं कि म्युचुअल फन्डको मार्केट प्राइस डिभिडेन्ड डिस्ट्रिब्युसन गरिसकेपछि एडजस्ट हुन्छ भनेर। थ्यांक यू फर वाचिङ दिस भिडियो टिल द एन्ड। यस्तै इन्फर्मेटिभ भिडियोहरु फ्युचरमा नि हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला। धन्यवाद।